होइन 4 मा उनीहरू बोल्ने भए पनि करप्सन किन भन्नु सानैदेखि त्यो शिक्षा छ मलाई म 10 रुपियाँ दिएर जा त नुन ल्याएर तरकारी ल्याएपछि 9 रुपियाँको ल्याएर 1 रुपियाँ म खान्थेँ कि सानैदेखि हाम्रो त्यो जरो बसेछ हौ अझ पनि तिम्रो मम्मीले चाहिने सानो काम कोही ठुलो काम बजारमा जाऊ पहिला कपडा भिजा पट्ट ल्याइ त 9000 किलो ल्याएर सबैमा हामी चाहिँ किन यो छुट्टो कन्ट्रोल गर्नुपर्छ र दोष दिनु न त स्वच्छ छ हामी भनेर भन् के सुन हामी भनेर सुन्न हामीले राष्ट्रको महत्त्व बुझेनौँ कि देशको महत्त्व कति हुन्छ भनेको कहाँ बुझ्दैछौँ कहिले पनि बुझे अनुसारको कर्म गर्न सक्नु पऱ्यो कहिले पनि यो मुलुकको राष्ट्रको महत्त्व बुझेको छैनौँ हामीले अझै राष्ट्र बहुत ठुलो छ राष्ट्र जन्म दिने आमा र आफू जन्मेको देश नेपाल आमा ठुलोकै हुँदैन हामी चारजनाले चाहिँ आमा बुवाको महत्त्व बुझेछौँ राष्ट्रको महत्त्व कसले बुझेको छैन गफ राष्ट्रको महत्त्व हामी बुझ्न सकेनौँ यो मुलुक बहुत ठुलो चिज हो हामीलाई यो मुलुक हाम्रा पुर्खाहरूले त्यो जमानाको धेरै शिक्षा लिएको पुर्खा पनि थिएन होइन अनि त्यो पुर्खाले जोगाएर हामीले उपहार दिएको मुलुक हो आजको पिएचडी होल्डर यता शिक्षित पुस्ताले कहाँ पुऱ्यायो मुलुक